होइन अब दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङ उर्फ दीपक मनाङ्गेको चर्तीकला लीला विषयमा हजारौँ जिब्रा भएका श्रेष्ठले पनि वर्णन गर्न सक्दैनन्। हामीले के गर्नु हो? उनको पृष्ठभूमि गुन्डागर्दी हो, डन गिरियो। उनले गुन्डागर्दी गरेको कुरा सकारेका छन् र सम्पत्ति शुद्धिकरणमा उनको करिब 20-21 करोड सम्पत्ति अहिले पनि शुद्धिकरण भएको छैन र ज्यान मार्ने उद्योग अन्तर्गत राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई जेलमा हालिएको पनि हो। मसँग एउटा धर्मपत्नी सीताजीको हालत तपाईँले देखिरहनु भएको छ, सुकेर बाँसको टाट जस्तै हुनुभएको छ, पारिवारिक चिन्ताले पनि उहाँलाई सताएको छ, कलिलो छोरोको पनि मृत्यु भएको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय राजनीतिमा उहाँको भूमिका सोचे जति तिखर र प्रखर नभएको कुरो सही सत्य हो। र अब हाम्रो भनाइ के हो भने माओवादी केन्द्र पनि विश्वासमा आउनुपर्छ र नेकपा एमाले सब पुनः एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। अब शेरबहादुरजीले 5 औँठी सुमसुमाएको महिनौ भयो, उहाँ मुख मिठाइरहनु भएको छ। 2052 साल मा उहाँ पहिलोचोटि प्राइम मिनिस्टर हुनुभयो, त्यसपछि 53 टिक्नुभयो, फेरि 59 सालमा हुनुभयो अनि त्यतिखेर माओवादीलाई हिलोमा फुलेको कमल भनेर तारिफ पनि गर्नुभयो अनि त्यसपछि गोर्खाली राजाले न्याय दियो भन्दै उहाँ फेरि 61 सालमा पुनर्विस्थापित हुनुभयो र अस्ति भर्खर चुनावी सरकार त्यस्तो डाक्टर बाबुराम भट्टराई जसको अनुहार सम्झिँदा जनयुद्धकालमा मान्छेहरू आँखाबाट आँसु झार्थे, त्यस्ता क्रान्ति नायक हुन्छु भनेर हिँडेका चे गुएभारा लुक्सको बाबुराम आज हेर्दा हेर्दै हिराबाट किरा जस्तो देखिनुभयो। 30 दिनभित्र फेरि विश्वासको मत लिँदा उहाँ सफल हुनुहुन्न। सफल नभइसकेपछि हुने कुरा के हो भने उहाँले त्यसपछि संसद विघटन गर्नुहुनेछ र निर्वाचनमा जानुहुनेछ भनेर कतिपयले प्रेडिक्सन गरेका छन्। पण्डितहरूले को इन्डियाको नजिक को टाढा भन्ने कुरो अर्कै हो। बेल्ट एन्ड रोड इनिसिएटिभमा सम्झौता गर्नेहरू बढी बदनाम भए। कमरेड प्रचण्ड सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले त्यसमा जोडबल गर्नुभएको हो र अहिले पनि रहेको जासुस काठमाडौँमा बसेको अड्डा जमाएर बसेको कुरो आइरहेको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने नमस्कार र आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिका तथा विश्लेषक पुण्य गौतम। पुण्यजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। पुण्यजी, नेपालको अहिलेको राजनीति अवस्था अत्यन्तै भनौँ न नाजुक जस्तो स्थिति दिइरहेको छ र सरकार गिराउन खोजिरहेको अवस्था पनि छ र पछिल्लो अपडेट के छ यो नेपालको राजनीतिक विषयमा? आज भर्खरै सम्मान्य प्रधानमन्त्रीज्यूले संसदमा आज 27 गते हो, वैशाखको 27 गते, 78 वैशाख 27 गते प्रधानमन्त्रीज्यूले विश्वासको मत लिन प्रयत्न गर्नुभयो तर आफ्नै दलका 22-23 जना सांसदहरू संसदमा अनुपस्थित रहनुभयो र नेपाली काङ्ग्रेस र कतिपय अब उपेन्द्र यादव समूह जसपा उनीहरूले विपक्षमा भोट हाले र प्रधानमन्त्रीले संसदमा बहुमत सिद्ध गर्न नसकेपछि विश्वासको मत सफल भएन, उहाँले विश्वास गुमाउनुभयो। यसको मतलब संविधान त उहाँ अब प्रधानमन्त्री रहिरहन नैतिक रूपमा योग्य हुनुहुन्न भन्ने बित्तिकै सायद राष्ट्रपति महोदय सम्माननीय महामहिम राष्ट्रपतिज्यू समक्ष उहाँले राजीनामा दिनुहुनेछ। अब राजीनामा दिइसकेपछि 76 सक्रिय हुनेवाला छ संविधानको, अब 76 1 कि 2 जाने भन्ने कुरो चाहिँ लेट्स डिबेट। जस्तो कतिपय संविधानविद कानुनविदले के भन्नुभएको छ भने अब राष्ट्रपति महोदयद्वारा संसदमा प्रधानमन्त्रीले विश्वासको मत गुमाइसकेपछि 2 वा 2 भन्दा बढी दलहरूले बहुमत सिद्ध गरेर नयाँ सरकार गठन गर्न सक्नेछ भन्ने प्रावधानलाई त्यो फ्लोर ओपन गर्नुपर्छ भनेर भनिरहनु भएको छ भने कतिपयले चाहिँ अब प्रधानमन्त्रीज्यूको हिँड्दा हिँड्दामा उहाँको निकटतामा रहेका वकिलहरूले के भन्नु जिकिर गर्नुभएको छ भने त्यो होइन, प्रधानमन्त्रीलाई अहिले पनि ठुलो दलको हैसियतले अहिले पनि प्रधानमन्त्रीज्यूले सबैभन्दा ठुलो दलको हैसियतले उहाँलाई राष्ट्रपतिले फेरि संविधानको धारा अन्तर्गत प्रधानमन्त्री नियुक्त गर्नुहुनेछ र प्रधानमन्त्रीले 30 दिनभित्र फेरि विश्वासको मत लिँदा उहाँ सफल हुनुहुन्न। सफल नभइसकेपछि हुने कुरा के हो भने उहाँले त्यसपछि संसद विघटन गर्नुहुनेछ र निर्वाचनमा जानुहुनेछ भनेर कतिपयले प्रेडिक्सन गरेका छन् पण्डितहरूले। अब हेर्न बाँकी छ, सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले संसदमा सामूहिक राजीनामा हाम्रो टिमको तर्फबाट आउँछ भने पनि राजीनामा दिनुभएको छैन र 6 बुधे प्रस्ताव राख्नुभएको छ र पार्टीभित्र प्याचअपको नयाँ सम्भावना छ र पुरानो निर्णयमा फर्क्यौँ 2000
78 साल 77 साल फागुन 2 गते तिर फर्कौ सहमतिमा जौ नौ महाधिवेशनले जुन जुन पदाधिकारीहरु केन्द्रीय सदस्य चुनेको छ त्यसलाई यथावत राखौं बरु थप्नु पर्ने भए 2-4 जना केही मान्छे 10% थपौं भनेर भनिरहनु भएको छ यदि त्यसमा सहमति हुने हो भने नेकपा एमाले फेरि एक टिक्का हुन्छ सहमतिका साथ अगाडि बढ्छ र नेकपा माओवादी केन्द्रलाई पनि विश्वासमा लिन सकिन्छ भनेर त्यो अप्सन अझै हामी हेर्दैछौँ पुण्यजी राजीव गुरुङको सन्दर्भमा पछिल्लो तपाईँको चाहिँ के छ पोइन्ट अफ भ्यू होइन अब दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङ उर्फ दीपक मनाङ्गेको चर्तिकला लीला विषयमा हजारौँ जिब्बा भएका श्रेष्ठले पनि वर्णन गर्न सक्दैनन् हामीले के गर्नु हो उनको पृष्ठभूमि गुन्डागर्दी हो डन गिरी हो उनले गुन्डागर्दी गरेको कुरा सकारेका छन् र सम्पत्ति शुद्धिकरणमा उनको करिब 20-21 करोड सम्पत्ति अहिले पनि शुद्धिकरण भएको छैन र ज्यान मार्ने उद्योग अन्तर्गत राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई जेलमा हालिएको पनि हो मसँग एउटा तपाईँको उनको तस्विर पनि म तपाईँलाई देखाउन चाहन्छु मैले लिएको थिएँ र दीपक मनाङ्गे ठिक छ पढ्दैन पुण्यजी ल अब दीपक मनाङ्गेको विषयमा चाहिँ मैले यति मात्रै भन्नु छ कि वास्तवमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो तस्विर अरू कसैको नभएर खिच्न सक्नुहुन्छ दीपक मनाङ्गेजीको हो यहाँ लेखिएको छ नाम राजीव गुरुङ दीपक मनाङ्गे मुद्दा ज्यान मार्ने उद्योग मिति 2064/7 गते भनेर लेखिएको छ र उनी यस्ता यस्ता प्रकरणमा फँसेका मान्छे हुन् र उनले नेपाल प्रहरीको डिग्निफाइड डिआइजी रमेश खरेलमाथि जुन अपशब्दहरू प्रयोग गरेका छन् रमेश खरेलको छवि हो वैचारिक रूपमा म पनि उहाँसँग असहमत हुँ दीपक मनाङ्गेलाई त म राजनीतिक मान्छे सम्झिन्न उनी चिट्ठा परेर आएका पर्छ एउटा चाहिँ भन्दा कुनै मान्छे सुध्रिन के अरे चाहिँ सुध्रिन पाउँछ भन्ने कुरा पनि छ जस्तै ऋषिको कहानी पनि तपाईँलाई थाहा छ नि होइन अनि दीपक ऋषिमुनिहरू पनि त एउटा यस्तो नि दीपक मनाङ्गे भन्ने मानिसले आफू सप्रिएको परिचय नै दिएका छैनन् उनको भाषा उनको चालचलन उनको शैली प्रस्तुति राज्यको एउटा जिम्मेवार अधिकृत भइसकेको प्रहरीलाई उनले बोल्ने शब्दहरू हेर्नुहोस् पागल भनेका छन् के भनेका छन् त्यस कारणले गर्दाखेरि अब गाई गदालाई धोएर गाई हुँदैन भनेर कसैले भन्थ्यो कतिपय मान्छे रत्नाकर डाकुबाट वाल्मिकी होलान् तर दीपक मनाङ्गेमा त्यो छाँटकाट आएन उनी अहिले पनि बाहुबली चरित्रमा विश्वास गर्छन् पेलपाल जेलजाल ठेलठालमा विश्वास गर्छन् यो लोकतन्त्रको बेइज्जती हो कि पुण्य गौतम जस्ता मानिसहरू आज संसद बाहिर बस्नु परेको छ र दीपक मनाङ्गे जस्ता गुन्डाहरू माओवादीहरू बाहुबलीहरू आज आएका छन् फ्रन्टमा अहिले पछिल्लो चरणमा प्रचण्डजीको के छ होइन अब यस्तो छ उहाँ त अब नेकपा माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ र उहाँले परिपक्व ढङ्गले अब आफ्नै धर्मपत्नी सीताजीको हालत तपाईँले देखिरहनु भएको छ सुकेर बाँसको टाट जस्तै हुनुभएको छ पारिवारिक चिन्ताले पनि उहाँलाई सताएको छ कलिलो छोरोको पनि मृत्यु भएको छ त्यस कारणले गर्दाखेरि राष्ट्रिय राजनीतिमा उहाँको भूमिका सोचे जति तिखर र प्रखर नभएको कुरो सही सत्य हो र अब हाम्रो भनाइ के हो भने माओवादी केन्द्र पनि विश्वासमा आउनुपर्छ र नेकपा एमाले सब पुनः एकताबद्ध भएर अगाडि बढ्नुपर्छ त्यसपछि बाबुराम भट्टराईको के छ अनि डाक्टर बाबुराम भट्टराई त लकिरको फकिर भएर भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ काँध थाप्न सकिँदैन भन्थे आजकल के भन्न लागिएको छ भने राजनीतिक तारे भिरबाट लड्दै गरेको बाबुरामलाई राम राम भन्न सकिन्छ बाबुराम भन्दै काँध थाप्न सकिँदैन भनेर पनि भनेका छन् त्यसकारण हेर्नु त एउटा कम्युनिस्ट आन्दोलनको झुसिलो दाबी पालेको साजन सर्ट लगाएको चप्पल पड्काउने कवि विमल निभाले समेत जसको विषयमा कविता लेख्नु भएको थियो त्यस्तो डाक्टर बाबुराम भट्टराई जसको अनुहार सम्झिँदा जनयुद्धकालमा मान्छेहरू आँखाबाट आँसु झार्थे त्यस्ता क्रान्ति नायक हुन्छु भनेर हिँडेका चे गुएभारा लुक्सको बाबुराम आज हेर्दा हेर्दै हिराबाट किरा जस्तो देखिनुभयो र उहाँले गरेका कतिपय कामलाई त म राम्रो मान्छु किनभने काठमाडौँको सडक फराकिलो बनाउने आदि इत्यादि भिजनरी मान्छे नै हो उहाँ तर राष्ट्रियताको कुरामा उहाँको चिन्तन यति गडबडीपूर्ण थियो छ कि उहाँ लकिरको फकिर भएर अहिले मधेसी पार्टी जोइन गरेर त्यसमा पनि एउटा हिन्ताबोधग्रस्त नेताको रूपमा उहाँ कुण्ठित भएर बाँच्नु परेको छ कठै बरा बिचरा उपेन्द्र यादव जसलाई उहाँले क्षेत्रीय कमिटीमा मनोनयन गर्नुभएको थियो त्यही उपेन्द्र यादवलाई अध्यक्षज्यू नमस्कार भन्नुपर्ने अवस्थामा उहाँ पुग्नुभएको छ पुण्यजी भनेपछि कति जनताहरूले भनिरहेको छ युवाहरूले भनिरहेको छ अब प्रचण्ड केपी ओली सरकारलाई गिराएर इन्डियालाई चाहिँ खुसी बनाइरहेको अवस्था पनि हो भनिरहेको छ होइन यसपछि हेर्नुहोस् को इन्डियाको नजिक को टाढा भन्ने कुरो अर्कै हो
बेल्ट एन्ड रोड इनिसिएटिभमा सम्झौता गर्नेहरू बढी बदनाम भए. कमरेड प्रचण्ड सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले त्यसमा जोडबल गर्नुभएको हो र अहिले पनि रहेको जासुस काठमाडौँमा बसेको अड्डा जमाएर बसेको कुरो आइरहेको छ. त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने महन्त ठाकुर र उपेन्द्र महतो जस्तो दूतावासको मन्त्रणा बिना पाइला सार्न नसक्ने मान्छेहरूले केपी ओलीज्यूलाई काँध हालिरहेको अवस्थाबाटै तपाईँ बुझ्नुहोस् कि चलखेल कुन दिशामा गइरहेको छ. र मैले भन्नु यति छ कि जस्तो तपाईँ नेपालको राजनीति र रसियाको मौसमको भरोसा छैन भनेर डाक्टर केशवजङ रायमाझीले उहिले भन्नुहुन्थ्यो, त्यस्तै लागिरहेको छ मलाई. पुनेजी, यो अविश्वासको अब यो अहिले फाइनल भइसक्यो, अविश्वास मत आइसक्यो? अँ, यसको फाइनल नतिजा आइसक्यो भर्खरै. अघि हामीले अपडेट गरेका थियौँ र अब अविश्वास भन्दा नि विश्वासको मत प्रधानमन्त्रीज्यूले लिन सक्नु भएन, त्यसको लागि उहाँ असफल हुनुभएको छ र पार्लियामेन्टले अहिले बैठक समापन गरेको छ र प्रधानमन्त्रीज्यू अब केही समयपछि राष्ट्रपति महोदयका पुग्ने अबको अपडेट हो. त्यसपछि त्यसो भने भावी प्रधानमन्त्री को चाहिँ सम्भावना छ? अब शेरबहादुरजीले पाँचौँ औँठी सुमसुमाएको महिनौ भयो, उहाँ मुख मिठाइरहनु भएको छ. 2052 सालमा उहाँ पहिलोचोटि प्राइम मिनिस्टर हुनुभयो, त्यसपछि 53 टिक्नुभयो, फेरि 59 सालमा हुनुभयो अनि त्यतिखेर माओवादीलाई हिलोमा फुलेको कमल भनेर तारिफ पनि गर्नुभयो अनि त्यसपछि गोर्खाली राजाले न्याय दियो भन्दै उहाँ फेरि 61 सालमा पुनर्स्थापित हुनुभयो र अस्ति भर्खर चुनावी सरकारको नेतृत्व गरेर प्रधानमन्त्री हुनुभयो. चारचोटि भइसक्नुभयो, पाँचौँचोटि भएर उहाँले के लछार्ने हो, के लछार बाटो लाउने, त्यो चाहिँ केही थाहा छैन. पाँचौँ औँठी सुमसुमाएको सुमसुमाइजी, यो अवस्था हेर्दाखेरि, नेपालको राजनीतिको यो अवस्था हेर्दाखेरि चाहिँ अत्यन्त डिजास्टर होइन, कुनै पनि सम्भावनै पोसिबिलिटी नै देख्न नसक्ने. त्यही मान्छे, त्यही ओल्ड स्कुलिङ मान्छे आएको छ जसले चाहिँ यो नेपालको लागि केही गरेन, अब नयाँ भिजनको मान्छेहरू पनि आउन दिइरहेको छैन. यो अवस्था हुँदा नेपालको अब त्यो नै त्यही व्यक्ति फेरि प्रधानमन्त्री हुँदाखेरि चाहिँ के हालत होला यो मान्छेहरूलाई, चाहिँ एकदमै निराशाजनक अवस्था हो नि यो विषय. ठिक भन्नुभयो, यो बासी पुरानो फ्याङ्तो असफल टेस्टेड भइसकेको अनुहारदेखि जनतालाई झ्याउ आइसक्यो. नयाँ तरो ताजा भिजनसहितको भिजनरी लिडर यो देशले खोजेको छ. मानव लिक्वान यु जस्तो, डेङ स्याओपिङ जस्तो, बाओ छेतुङ जस्तो, त्यस्तो खालको ऊर्जावान प्रधानमन्त्री देशले खोजिरहेको बेलामा अब शेरबहादुरजी तपाईँ के गर्नुहुन्छ? अब 72-74 वर्षको भइसक्नु, युवा नेता भन्नुहुन्छ अझै. त्यस कारणले गर्दाखेरि अब फेरि कतिचोटि तपाईँ फोटो टाँस्ने हो र के दिने हो त्यसलाई योगदान, वाट इज टु बी डन, अब के गर्ने भन्ने तपाईँसँग एजेन्डा छैन. र अर्को कुरो म के भन्न चाहन्छु भने राजनीतिमा याद गर्नुहोला, यो आत्मबल र आत्मबल दुवै भएको राजनेताको जरुरी छ. या त आत्मबल पनि कमजोर तर आत्मबल भएको दुरुपयोग गर्ने खालको नेता आए र म भन्न चाहन्छु यो देश विकास र समृद्धितर्फ अगाडि बढ्न चाहन्छ. विकास समृद्धिको पक्षमा दबोखर अगाडि बढ्दाखेरि भिजन भएको, स्पष्ट चिन्तन भएको, उर्जोगी फड्का छाला जता जला उतै खाला भोक्न भकारी पिर्न सुर्ता टाइपको सन्त, राजनीतिक सन्तको यो देशमा जरुरी छ. भनेपछि अहिले शेरबहादुर देउवालाई को कसको साथ छ? होइन, अब यसै भन्न सकिँदैन. राजनीतिक परिस्थिति तरल छ, धमिलो छ, अहिले पनि सबै दृश्यहरू स्याङ्ग देखिएका छैनन्। लेट्स सी, वाच एन्ड सी, वेट एन्ड सी. हस् त पुनेजी, यहाँले खबर नेपाल टिभीलाई धेरै समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. के छ भने खबर नेपाल टेलिभिजन जस्तो एउटा शक्तिशाली सञ्चार माध्यम, एउटा शक्तिशाली अनलाइन टिभी जसले सत्यनिष्ठ सूचना प्रवाह गर्छ, देश जनता विकास समृद्धिको पक्षमा आफूलाई दरोखर उभ्याउँछ र एसबिजी जस्तो निडर, निर्भीक, इमान्दार, साहसी, वेल एजुकेटेड पत्रकारलाई म हृदयदेखि नै सल्युट गर्न चाहन्छु. तपाईँलाई तिन दुगुणा रात चौगुणाको दरले सफलता मिलोस्. सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला. यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङको सलामी पनि खाइजाला. नमस्कार, धन्यवाद. लाइटम्यानहरूलाई पनि तपाईँले चाहिँ लाइटम्यानजीहरूले हात गलाएर यहाँ तपाईँको लागि मेहनत गरिदिनु भएको छ, उहाँहरूलाई पनि कोटी कोटी नमन, नमस्कार. हस्, धन्यवाद, थ्याङ्क यू.